स्वाभाविक चाहिँ हैन धेरै ठाउँमा गन्यो भने 35 वटा 32 वटाको गन्यो न स्वाभाविक रूपले अनि जाने अगाडि बढ्ने कुरा हो नि त त्यो ठाउँको अभाव छ ठाउँलाई चाहिँ व्यवस्थापन अब म्यान पावरको चाहिँ कुराहरु हो र यसलाई चाहिँ म्यानुअली गर्नुपर्ने भएको कारणले गर्दाखेरि मान्छेहरुकै अभाव हो किन रातभरि एउटै काम एउटै मान्छेले गर्न सक्दैन दिउँसोभरि पनि गर्न सक्दैन त्यसको लागि शिफ्ट वाइज चाहिँ गर्यो भने लगभग चाहिँ चाँडै हुन्छ काठमाडौँ उपत्यकामा 65% मत फस्टै गर्दा 65% मत पनि गणना गर्ने क्रममा एक वडाको जम्मा 24 मत गणना गर्नलाई 3 दिन लाग्छ भने बाँकी त्यत्र 65% मत 3 लाख लगभग 3 लाखको चाहिँ 65% मत खस्नलाई गणना गर्नलाई कति दिन लाग्ला त यो मान्छेहरूले अहिले क्यालकुलेसन गरेका छन् कि अब अर्को दोस्रो चरणको चाहिँ निर्वाचन 31 गते हुँदैछ कमसेकम त्यसपछि मात्रै पो रिजल्ट आउने हो कि भनेर यो त निर्वाचन आयोगप्रति चाहिँ व्यङ्ग्य प्रहार गरिरहेका छन् मतगणना भइरहेछ नि यो पुरानो शैली अनुसारको भएको छ जुन यो अहिले 21 शताब्दीलाई सुहाउने खालको छैन जुन यो 16 शताब्दी पाराको जस्तो भइरहेछ हामीले पहिलेदेखि भनेका थियौँ कि यो यो संसदीय चुनावको जस्तो पाराले यो गणना गरेर हुँदैन हामीले जुन यो अहिले स्थानीय चुनावमा जुन के सात छाप आउँछन् त्यसले गर्दा त्यसमा धेरै छ्यासमिस पाराको फरहरू आउँछन् यो पुरानो तरिकाले गर्नु हुँदैन भने बारम्बार भन्दा पनि निर्वाचन आयोगले तेरेन वास्तवमा यो नयाँ ढङ्गबाट नयाँ सोचबाट जानुपर्छ